हो यही स्ट्रिमरमा जाने हो। हेर्नुस् यी कस्तो हेलो गाइज, यु आर वेलकम टु अनदर न्यू ब्लग। र अहिले टाइम भएको छ 6:44 भइसकेको छ र म अहिले जाँदैछु दुबई सुक मार्फा। एकदमै राम्रो फ्री छ त्यहाँ जानको लागि। यहाँ चाहिँ हो फ्रीको टिकट पाइन्छ। यहाँ चाहिँ टिकट पाउँछ। टिकट छ कि नै? एक्सक्युज मी सर, कैन आई हैव अ टिकट? हजुर यो उसमा जाँदैन? हजुर हजुर ए फ्री टिकट है? ए हुन्छ। यहाँबाट अहिले एकैछिनमा हुन्छ हुन्छ ल। सो यहाँ भर्खरै मैले काउन्टरमा सोधेँ, एकैछिन स्टाफ छैनन्। स्टाफ आउने बित्तिकै यहाँ चाहिँ टिकट वितरण गर्छ। फ्री हो टिकट। फ्रीको टिकट पाइसकेँ। दुबईमा सुक मार्फा डेट 2207 र उहाँ गेट ओपन भइसक्यो। एउटा सेक्युरिटी गएन। यो इन्ट्रान्स हो, यहीँबाट जाने हो। अल दुबई मारिन ट्रान्सपोर्टेसन ती चिजहरू एलाउड छैन। सो यहाँ हेर्नुहोस्, तपाईँ साइनिङबाट हेर्न सक्नु। क्यामेरा अल्सो नट एलाउड, नो फोटोग्राफी एन्ड भिडियोग्राफी। अरू भिडियो नबनाउने। सो हेरौँ अब त्यहाँ पुगेपछि मात्र म भिडियो गर्छु। अहिले 7 बजे ओपन हुन्छ र यही स्ट्रिमर या त यो त होइन, यो त सानो रहेछ। यो स्ट्रिमरमा होइन, यसमा हो। भित्रको इन्टेरियर डिजाइन यस्तो छ। यो सिट हेर्दा चाहिँ हल्का प्लेनको जस्तै रहेछ। फाइनली गाइज 15 मिनट पछिको यात्रा आइपुग्यो यहाँ दुबई मार्फा बाहिर। र गाइज हामी हो यहाँबाट जाने हो। ऊ त्यो इन्ट्रान्स लेखिएछ मार्केटमा हो त्यहीँ। र फाइनली गाइज यही हाम्रो दुबई फेरि यही मारिनबाट आइयो। अब जाँदैछौँ बाहिर। सेक्युरिटी यही छ। यही मारिनबाट आइयो। यो चाहिँ दुबईबाट यहाँसम्म चाहिँ फ्री टिकटमा ल्याइदियो। अब हामी जानेछौँ त्यो मार्केट, सुक मार्फा मार्केट, जुन कि यो सानो परिहाल्यो नि। यो चाहिँ सबै वाटरप्रुफ र सनप्रुफ एउटा कपडाको हो। यिनीहरू ठाउँमा मार्केट सबै छ। मार्केटमा जाने र गाइस आइयो सुक मार्फा। त्यहाँ लेखिएछ यो सुक मार्फा, सुक अल मार्फा। र इन्ट्रान्स हुने बित्तिकै अगाडि एउटा सानो म्याप रहेछ, जुन कि इन्ट्रान्स यहाँबाट हो। इन्ट्रान्सबाट यहाँ जाने, यहाँ यस्तो गरी यहाँबाट यी सबैको लोकेसनहरू यहीँ छ।
सब एटीएम मेसिन म्यानेजमेन्ट अफिस किड्स एरिया सबै यहाँ छ। तपाईँ कहाँ जानुहुन्छ लोकेसन यही सब म्यापमा सबै दिइएको छ। Children used to run and play. Look at all the mess we made. Guess I never know where it went wrong. Sometimes I feel like all that's sad, 'cause we're old and people forget. In this crazy world I don't belong. I see fire burning but I close my eyes. Everything is falling out of place. र यहाँ पेट्स फेयर पनि रहेछ। पेट्स फेयर अहिले सायद क्लोज छ। बाहिर चाहिँ यस्तो राखेछ। नभए म भित्र जान्थेँ र भित्र हेर्दा पट्टुहरू छ। हेर्नुहोस् पट्टु सुगाहरू छन् भित्र। चराहरू थुप्रो छन्। चराहरू मुसाहरू बसिरहेछन्। मुसाहरू बस्ने घर। र यहाँ पेट्स वर्ल्ड पनि रहेछ। एक्वारियमहरू र यहाँ एक्वारियमहरू पनि छ। यी माछाहरू फिसहरू। यो त नेपालमा पाउने सिद्रा माछाहरू। सो गाइस पहिला पानी खान्छु। एकदमै तिर्खा लागिसक्यो। मर्रिनमा 15 मिनट त्यहाँबाट ल्याएपछि इन्ट्रान्समा पस्यो। यहाँ यत्रो ठुलो रहेछ जाने कता कता अलि मेसो पाइएन। सो अलि पुरा घुमाउन नसकिला। तर आई होप तपाईँ यदि दुबईमा आउँदै हुनुहुन्छ भने फ्री सेवा लिनुहोस्। यदि तपाईँ दुबईमै हुनुहुन्छ भने यो सायद थाहा छैन होला तपाईँलाई फ्रीमा कहाँ कहाँ जान पाइन्छ। खालि तपाईँ यस्तै भिडियो हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गर्न। मलाई थाहा छ तपाईँहरू भिडियो हेर्नुहुन्छ तर सब्सक्राइब गर्नुहुन्न। अब त सब्सक्राइब गर्नु। र गाइज यहाँ बोटहरू आउने जुन स्ट्यान्डहरू छ नि हेर्नुहोस् त कस्तो साउन्ड आउँदैछ। साउन्ड कस्तो आउँदैछ। डरलाग्दो साउन्ड आउँदैछ। किन यो सबै जुन पिल्लरमा साइडमा रबर छ रबरको आवाज आउँदैछ। र हाम्रो मरिन आउँदैछ। मरिन आइपुग्यो हो त्यसैमा जाने हो। बल्ल आउँदैछ पार्किङ हुँदैछ। र यी सबजना आउँदैछन् त्यहाँबाट। अब हामी जान्छौँ र लाइन सुरु भइसक्यो।